नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले जनै पूर्णिमामा खाइने विशेष परिकार क्वाटीको रेसिपी लिएर आएका छौं। भिडियोमा देखाए जस्तै टुसा उमारेर क्वाटी कसरी बनाउने भनेर सोचिराख्नु भएको छ भने यो भिडियो एकदमै ध्यान दिएर हेर्नु होला। म आज तपाईहरुलाई एकदम सजिलो तरिकाले टुसा उमार्ने अनि क्वाटी बनाउने रेसिपी सिकाउने छु। भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र साथीहरुसँग शेयर गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। आउनुस् फटाफट सुरु गरौं आजको रेसिपी। आजको रेसिपी बनाउनलाई हामीले यहाँ 9 थरीको गेडागुडी प्रयोग गरेका छौं। तपाईहरुले क्वाटी बनाउनलाई मिक्स गरिएको गेडागुडी नै बजारबाट किन्न सक्नुहुन्छ अथवा तपाईहरुले आफुलाई मन पर्ने गेडागुडी मिसाएर आफैले पनि तयार गर्न सक्नुहुन्छ। अब तपाईहरुले यो गेडागुडीलाई एउटा फराकिलो खालको आरीमा ट्रान्सफर गर्नुपर्ने हुन्छ अनि तपाईले यसलाई एक पटक राम्रोसँगले पखाल्नु पनि पर्ने हुन्छ। पहिलो कुरा त यसमा माटो अथवा बलुवाहरु हुन सक्छ र दोस्रो कुरा गेडागुडीलाई प्रिजर्भ गर्नलाई यसमा सर्टेन खालको केमिकल्सहरु पनि प्रयोग गरिएको हुन्छ। त्यसैले गर्दा यसलाई तपाईले एक पटक राम्रोसँगले पखालिदिनु होला र पहिलो चोटीको पानी चाहिँ तपाईले फालिदिनु होला अनि त्यसपछि हामीले यसमा डुब्ने गरी पानी राखेर यसलाई भिजाउनु पर्ने हुन्छ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ हामीले गेडागुडी भन्दा लगभग 1.5 इन्च बढी पानी राखेका छौं। अब हामीले यो गेडागुडीलाई छोपेर रातभरि नत्र भने लगभग 24 घण्टा जति यसलाई छोड्नु पर्ने हुन्छ। त्यसो गर्दा गेडागुडी एकदम राम्रोसँगले फुलिन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो गेडागुडी एकदम राम्रोसँगले फुलिसकेको छ, तर यसमा टुसा उम्रिन भने केही समय अझै लाग्छ। अब तपाईले यो गेडागुडीमा भएको पानी फालिदिनु होला किनकि यो पानीबाट हल्का गन्ध आउन सक्छ। तपाईले यो पानी फालिदिनु होला अनि यो गेडागुडीलाई एक पटक राम्रोसँगले चिसो पानीले पखालिदिनु होला। तपाईहरुले भिडियो हेर्दै जानु होला, म तपाईहरुलाई सजिलोसँगले टुसा कसरी उमार्ने देखाउन गइरहेको छु। तपाईले यो गेडागुडीलाई चिसो पानीले पखालिसकेपछि यसमा भएको पानी सबै फालिदिनु होला अनि त्यसपछि तपाईले गेडागुडीलाई ड्रेनरमै राख्नु होला र त्यसमाथिबाट तपाईले चाहिँ एउटा कपडा लिएर छोप्नु पर्ने हुन्छ। एउटा सुतीको कपडा अथवा टावेल लिनु होला अनि त्यसलाई पानीमा तपाईले भिजाइदिनुस्। त्यसो गर्दा यो चाहिँ हल्का मोइस्ट हुन्छ अनि त्यसपछि भिडियोमा देखाएसरी नै तपाईले गेडागुडीलाई चाहिँ टावेलले छोपिदिनु होला। अब यो गेडागुडीलाई तपाईले छोपेर लगभग 48 घण्टा यानी कि 2 दिनको लागि छोड्नु पर्ने हुन्छ। तर बीचबीचमा चाहिँ तपाईले यो कपडामाथि पानीले भिजाउँदै गर्नुपर्ने हुन्छ। हरेक 6-7-8 घण्टामा तपाईले थोरै पानी राखेर यसलाई भिजाउँदै गर्नु होला। हामीले यो गेडागुडीलाई 48 घण्टासम्म छोडिदिएका थियौं र बीचबीचमा हामीले पानी पनि हालेका थियौं। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यसमा एकदम राम्रोसँगले टुसा उम्रिसकेको छ। र यदि तपाईहरुलाई सेम टु सेम यस्तै रिजल्ट चाहिन्छ भने तपाईहरुले भिडियोमा दिएको इन्स्ट्रक्सन्सहरुलाई पनि यसरी नै फलो गर्नुपर्ने हुन्छ। र यदि तपाईहरुसँग समय छैन भने तपाईहरुले छोटो समयमा यानी कि एक दिन मात्रै भिजाएर पनि पकाउन सक्नुहुन्छ, तर त्यसो गर्दा टुसा भने चाहिँ उम्रिदैन। अब हामीले यो टुसा उम्रिसकेको गेडागुडीलाई एउटा भाँडोमा राख्छौं र यसलाई पनि हामीले फेरि पखाल्नु पर्ने हुन्छ किनकि यसरी हामीले 2-3 दिनसम्म भिजाएर टुसा उमार्दाखेरि त्यसबाट हल्का गन्ध आउन सक्छ। तर त्यो गन्ध आउनु एकदमै नेचुरल हो, त्यो कुहिएको बिग्रेको होइन। तपाईले यसलाई चिसो पानीले 2-3 पल्ट राम्रोसँगले पखालिदिनु होला। त्यसो गर्दा यसमा भएको सबै गन्धहरु जान्छ अनि त्यसपछि मात्रै हामीले यसलाई पकाउन सुरु गर्छौं। हामीले यो गेडागुडीलाई कुकरमा ट्रान्सफर गरेका छौं र हामीले यहाँ 2 देखि 3 सिटी लगाउने छौं। तपाईहरुले चाहनुभयो भने यसलाई कुकरमै फिनिश गर्न पनि सक्नुहुन्छ, तर म चाहिँ कुकरमा बोइल मात्रै गर्दै छु। यसमा तपाईहरुले डुब्ने गरी पानी राख्नु होला। यो गेडागुडी चाहिँ डुब्न पर्छ, नत्र भने गेडागुडी नपाक्न सक्छ। अब हामीले यसमा 1 सानो चम्चा नुन एड गरेका छौं। त्यसैगरी हामीले यसमा आधा सानो चम्चा बेसार पनि हालिदिएका छौं। 1 चम्चा जति तेल पनि एड गरिदिनु होला। त्यसो गर्दाखेरि उम्लेर बाहिर आउने चान्स एकदमै कम हुन्छ। अब तपाईहरुले कुकरको ढक्कन बन्द गरिदिनु होला अनि यसलाई ग्यासमा राखेर मिडियम आगोमा तपाईले 3 सिटी लगाउनु पर्ने हुन्छ। कुकरमा सिटी लागिसकेको छ। अब तपाईहरुले यो कुकरलाई आफै ठण्डा हुन दिनु होला अनि यो कुकर ठण्डा हुँदै गर्दाखेरि हामी फटाफट एउटा कराई बसालेर यसमा 2 देखि 3 ठुलो चम्चा जति तेल एड गरिदिन्छौं। तेल तातिसकेपछि हामी यसमा आधा सानो चम्चा जिरा एड गरिदिन्छौं। जिरा पड्किन थालेपछि हामीले यसमा 2 वटा तेजपत्ता पनि एड गरिदिन्छौं। साथसाथै यदि तपाईहरुलाई पिरो मन पर्छ भने 2 वटा सुक्खा खोर्सानी पनि एड गरिदिनु होला। सुक्खा खोर्सानी, तेजपत्ता र जिरालाई तपाईले एकछिन फ्राई गर्नुपर्छ अनि त्यसपछि हामी यसमा प्याज राखेर प्याज पनि फ्राई गर्नुपर्ने हुन्छ।
अब तपाईहरुले दुईवटा प्याजलाई मसिनो गरी काटेर अनि यो कराईमा एड गरिदिनु होला र प्याजलाई तपाईले एकछिन फ्राई गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले हाम्रो च्यानलको भिडियो हेर्ने गर्नुभएको छ भने तपाईहरुलाई थाहा छ मैले जहिले पनि प्याज चाहिँ क्यारामेलाइज्ड हुनुपर्छ भनेर भन्छु। प्याज हल्का लाइट ब्राउन भएपछि अनि मात्रै हामीले यसमा अदुवा लसुन एड गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले सुरुमै अदुवा लसुन एड गर्नुभयो भने अदुवा लसुन कराईमा टाँसिन थाल्छ र डढ्न पनि थाल्छ। त्यसले गर्दा प्याज आधा पाकिसकेपछि अनि मात्रै अदुवा लसुन एड गर्नु होला अनि आगो चाहिँ मिडियम बनाइराख्नु होला। त्यसो गर्दाखेरि अदुवा लसुन डढ्न पाउँदैन। प्याज र अदुवा लसुनलाई एकछिन फ्राई गर्नुस् र यो हल्का लाइट ब्राउन भएपछि अनि मात्रै तपाईले यसमा टमाटर एड गरिदिनु होला। हामीले यहाँ दुईवटा मिडियम साइजको टमाटरलाई मसिनो गरी काटेर एड गरिदिएका छौं। हामीले यो टमाटरलाई गलुन्जेलसम्म पकाउनु पर्ने हुन्छ र टमाटर राम्रोसँग गल्नलाई हामीले यहाँ अहिले नै 1 सानो चम्चा नुन र आधा सानो चम्चा बेसार एड गरिदिएका छौं। नुनले टमाटरलाई गल्नलाई मद्दत गर्छ। त्यसैले गर्दा नुन चाहिँ तपाईले सुरुमै हाल्न सक्नुहुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ टमाटर गल्न थालेको छ। अब हामी यसमा एक एक गरेर सबै मसला पनि अहिले नै एड गरिदिन्छौं। मसलाको रूपमा हामीले 1 सानो चम्चा धनिया पाउडर, आधा सानो चम्चा जिरा पाउडर, जिरा र धनिया मिसिएको छ भने पनि प्रयोग गर्न सक्नुहुन्छ। आधा सानो चम्चा खोर्सानीको धुलो पाउडर र आधा सानो चम्चा गरम मसाला प्रयोग गरेका छौं। तपाईहरु मध्ये एकजना दर्शकले तपाईले जेमा पनि गरम मसाला प्रयोग गर्नुहुन्छ भनेर कमेन्ट गर्नुभएको थियो। गरम मसाला मलाई एकदमै मन पर्छ। गरम मसाला हालेपछि मग बास्ना आउन थाल्छ र त्यो मलाई एकदमै मन पर्छ। अब हामी यो कराईमा अघि सिटी लगाएर तयार पारेको क्वाटी एड गरिरहेका छौं। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यो क्वाटी एकदम फ्यात्तै पनि भएको छैन र यो एकदम राम्रोसँगले सफ्ट भइसकेको छ। तपाईहरुले यो क्वाटीमा भएको पानीको मात्रा पनि एडजस्ट गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई झोल कम भयो जस्तो लाग्छ भने थोरै पानी एड गर्न सक्नुहुन्छ र बढी भयो जस्तो लाग्छ भने यसलाई एकछिन पकाएर सुकाउन पनि सक्नुहुन्छ। यो क्वाटी हेर्दाखेरि एकदम राम्रो देखिन थालिसकेको छ तर यो सर्भ गर्ने बेला भइसकेको छैन। अब तपाईले यो क्वाटीलाई छोपिदिनुस् र अनि यसलाई लगभग 5 देखि 10 मिनेटसम्म उम्लिन दिनुस्। यदि तपाईहरुले नेपाली भान्सामा बनाइने विभिन्न तरकारीको परिकारहरू हेर्न चाहनुहुन्छ भने माथि स्क्रिनमा लिंक आइरहेको छ, त्यहाँ क्लिक गरेर तपाईहरुले तरकारीको भिडियोहरू हेर्न सक्नुहुन्छ। ल हेर्नुस् त यो क्वाटी लगभग तयार भइसकेको छ। तर अब हामीले यसमा एकदम अन्तिममा थोरै हरियो धनियाको पत्ता एड गरिदिएका छौं। तपाईहरुले 2 ठूलो चम्चा जति हरियो धनियाको पत्ता एड गरिदिनु होला अनि यसलाई एक पटक राम्रोसँगले मिसाएर ग्यास बन्द गरिदिनु होला। अब तपाईले यसलाई आफ्नो मनपर्ने स्टाइलमा सर्भ गर्न सक्नुहुन्छ तर म तपाईलाई आज एकदम एट्र्याक्टिभ वेमा सर्भ गरेर पनि देखाउने छु। सबैभन्दा पहिला तपाईहरुले एउटा एट्र्याक्टिभ खालको बाउल अथवा प्लेट लिनु होला। अफ कोर्स खानाको टेस्ट त एकदम राम्रो हुन नै पर्छ तर साथसाथै हामीले प्रयोग गरेको बाउल अथवा प्लेट पनि एट्र्याक्टिभ भयो भने खानाको स्वाद अझ बढ्छ। म आज तपाईहरुलाई यसमाथि हल्का डेकोरेसन गरेर यसलाई एकदम प्रेजेन्टेबल बनाउने तरिका पनि सिकाउने छु। यदि तपाईहरुले भिडियो अहिलेसम्म इन्जोय गरिराख्नु भएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। त्यसो गर्दाखेरि हाम्रो च्यानलमा अपलोड भएको कुनै पनि भिडियो छुट्दैन। माथिबाट थोरै प्याज राखिदिनु होला। प्याजले यसमा कलर दिएको छ। त्यसैगरी हामीले यहाँ थोरै धनियाको पत्ता एड गरिदिएका छौं अनि त्यसपछि अर्को रेड कलरको रूपमा चाहिँ हामीले यहाँ थोरै टमाटरलाई काटेर एड गरिदिएका छौं। ल हेर्नुस् त यो ग्रीन, पर्पल र टमाटरले कस्तो राम्रो देखिएको छ। ल हेर्नुस् त यो खाउँ लाग्ने रेसिपी तयार भइसकेको छ। तपाईहरुले पनि यसरी नै घरमा बनाउने प्रयास गर्नु होला अनि कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। हाम्रो च्यानलमा थुप्रै नयाँ भिडियोहरू छन्। तपाईहरुले यहाँ दिएको लिंकमा क्लिक गरेर हाम्रो च्यानलको भिडियोहरू हेर्न सक्नुहुन्छ र यही दिएको लिंकमा क्लिक गरेर तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। भिडियो हेरेर हामीलाई साथ दिनु भएकोमा तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।